यो चाहिँ हाम्रो मिटिङ हुँदैछ। हामी चाहिँ अब जानु आँटेको बहिनीको डोनेसन क्याम्पको लागि। त्यो भएर दिस इज मिटिङ फर्स्ट डे। अब चाहिँ हामीहरू के गर्नु आँटेको छ भन्दाखेरि, अब हामीहरू घरबाट निस्क्यो, हाम्रो मिटिङहरू खत्तम भयो, त हामीले के डिसाइड गरेको छ भन्दाखेरि, हामीहरू यत्रो ठुलो गाउँ छ होइन हाम्रो, र हामीले सबैदेखि त हामीहरू कलेक्ट गर्नु सक्दैन। त हाम्रो चाहिँ तामाङ टोला, राई टोला, मगर टोला, अब पुल्टुङ, यसो धेरै ठाउँ छ होइन। त्यहाँबाट चाहिँ हाम्रो क्लबको मेम्बर सबैजनाको गाउँको अलग अलग क्लबको मेम्बर हुन्छ। सो द्याट्स वाइ हामीले चाहिँ क्लबको मेम्बरबाट रिक्वेस्ट गरेर सबैजना आफ्नो आफ्नो गाउँबाट उठाइदिनु अनि लास्टमा हामीसँग कन्सल्ट गर्नु भनेर चाहिँ अब हामीहरू एउटा सानो उनीहरूसँग रिक्वेस्ट गर्नु जान्दछु। त त्यही भिडियो चाहिँ हेरिदिनु होला लास्टसम्म। त्यो बहिनीलाई प्लिज, हजुरहरू पनि जो जो हामीलाई वाच गर्दैछ, हेल्प गरिदिनु होला। अनि ल अब आगे देखाउँछु अझै। अब हाम्रो सबै साथीहरू चाहिँ हामीहरू पानी घट्टा अनि दुध हिँड्नु आँटेको, हाम्रो जो जसले चाहिँ गाडी सहायता गरिदिएको हामीलाई। जुम जुम ल ल ल। अब चाहिँ हामीहरू हिँडेको जोजोको गाडीमा सबैजना, हामीहरू पानी दुधै आएको छु। यहाँ दाले हामीलाई हेल्प गर्नुभएको छ, अब डकुमेन्ट्सहरू पनि यहाँ लिएर। यहाँ दाले चाहिँ हामीलाई जति होसक्दा हेल्प गरिदिने भनेको छ। अब हामीहरू पनि यहाँ दुधेमा चाहिँ हामीले लास्ट स्टप चाहिँ दुधे नै राखेको, त्योभन्दा टाढो हामीले पनि जानु सक्ने होइन। त्यही भएर थ्याङ्क यू दा। दाको नाम चाहिँ सुदर्शन दा हुनुहुँदो रहेछ। एन्ड थ्याङ्क यू सो मच हामीलाई हेल्प गरिदिनुमा। त्यो आतिश दाले नम्बर दिएको थियो हामीलाई। ल थ्याङ्क यू, जान्छु त। अब हामीहरू निस्केको दुधेबाट, यहाँ दुधे हामीले लास्ट स्टप राखेको छु, किनकि दुधे त के हामी सक्छु, त्योभन्दा त ज्यादा हामीहरू पनि टाढो जानु सक्दैन। फेरि हामीलाई पनि यतै, मलाई त झन् यति नलेज पनि छैन यस्तो सबको होइन, किनकि म खुदै यहाँमा नयाँ हो। अब यहाँबाट चाहिँ हामीहरू पानीघट्टा एउटा स्टपमा राखेर पानीघट्टादेखि चाहिँ केही गर्नु सक्छ कि भन्ने आशा छ। पनि गरिदिइरहेको छ जो जोले, अनि जो जोको गाडीमा हामीहरू आएको थियो। अहिले हामीहरू दुधे आइपुग्यो, दुधे होइन यो के अरे पानी घट्टा आएको छ। यहाँ दिदीलाई भेट्नु, दिदीले चाहिँ मद्दत गरिदिनुहुन्छ अरे। ए हुन्छ हुन्छ, केही हुँदैन। हजुर, बिमारी जबडाको। हजुर, हजुर, मेरो यहाँ पानीघट्टाबाट पनि पानी ट्याङ्की है, यो पानीघट्टा पानीघट्टाबाट पनि निस्क्यो। अब हामीहरू निस्केको घर जान्छु होला। अनि अब जति हामीले एनजिओसहरूसँग भेट्यो अहिले, अनि जति के गर्यो त्यहीसम्म चाहिँ हामीहरू उयो गरेर चाहिँ अब सबै डकुमेन्ट्सहरू सेयर गर्नुपर्ने रहेछ, किनकि एनजिओसहरूको एउटा उयो हुन्छ, रुल एन्ड रेगुलेसन हुन्छ, जो उनीहरूलाई पनि फलो गर्नुपर्छ। त त्यही भएर थ्याङ्क यू सो मच जो पनि एनजिओसहरूले आगे आएर हामीलाई हेल्प गर्नु आँटेको छ, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जो जसले यो भिडियो हेर्दैछ, प्लिज डिस्क्रिप्सनमा गएर उसको मैले ब्याङ्कको डिटेल्सहरू सबै पठाइदिइरहेको छु, त्यसमा गएर जति हुनु सक्छ मद्दत गरिदिनु होला। एक रुपियाँ, दुई रुपियाँ, तिन रुपियाँ, चार रुपियाँ, दस रुपियाँ, जति पनि मद्दत गरिदिनु सक्छौँ हुन्छ, मद्दत गरिदिनु होला। अनि अब के भन्न सक्छौँ, अब आशा छ होला ऊ ठिक हुन्छ भनेर, अब आशै गर्न सक्छ हामीहरू। अब जति हो सक्दैछ हामीले गरिरहेको छु, अनि दिनरात एक गरेर गर्दै पनि छु, अब आजै गर्ने पनि छ। अब 11 तारिक चाहिँ ऊ नानी चाहिँ बेङ्गलोरको लागि निस्किनु आँटेको छ। उसको चाहिँ अब स्टेजहरू, अब फर्स्ट स्टेज, सेकेन्ड स्टेज गरिरहेको छ। त्यही टाइम तक अब हामीहरू जति पनि पैसा जम्मा गर्नु सक्छ त्यति गरेर कलेक्ट गरेर उसलाई पठाउने कोसिस गर्नेछौँ हामीले। सो अगर हजुरहरूलाई यो भिडियोकै बहुत इम्पोर्टेन्ट लाग्यो भने प्लिज फरवर्ड गरिदिनु होला, सेयर गरिदिनु होला। अगर हजुरहरूले पनि जानेको छ ठुलो ठुलो एनजिओसहरू, उनीहरूतिर पुऱ्याइदिनु होला, अनि त्यो नानीलाई बचाउनु एकदमै हेल्प गरिदिनु होला। एन्ड थ्याङ्क यू सो मच फर माई टिम, जसले मलाई मद्दत गरेर यतिसम्म पुऱ्याइदिइरहेको छ अहिलेसम्म। हाम्रो टिमलाई चाहिँ एकदमै कहिले नभुल्नु होला। हामीहरू ह्याप्पी बन्डिङ 02 इन्स्टाग्राम गएर पनि हेर्न सक्छ होला। अनि यो मेम्बरलाई चाहिँ अब हामीले के भन्दाखेरि, कसैले पनि केही प्रब्लम छ भने हामीहरू आगे बढेर हेल्प गर्नु एकदमै एक्साइटेड छु अनि खुसी पनि छ। अब यो फर्स्ट जो अहिले गरिरहेछ त्यसलाई चाहिँ एकदम सक्सेसफुल गर्नुको इच्छामा छु म, अनि हामीहरू आगे बढ्नु एकदमै
तयारी गर्दैछु सो गाइस प्लिज हजुरहरुले हेल्प गर्दिनु होला अनि त्यो सानो नानीलाई चाहिँ बचाइदिनु होला बाय बाय बाय